प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अवरोध गरेपछि प्रतिनिधि सभा बैठक स्थगित। कांग्रेसको विरोधपछि सभामुख देवराज घिमिरेद्वारा जेठ 13 गते आइतबार बैठक आह्वान। नेपाली कांग्रेसद्वारा संसदका महासचिव पद्मप्रसाद पाण्डेको नागरिकता प्रकरणमा चासो। सभामुखको अगल बगल छेउमा बस्ने व्यक्तिको दुईवटा नागरिकता र पासपोर्ट भएको दावी। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता। राष्ट्रपतिलाई संसद सञ्चालनमा देखिएको समस्या समाधानको पक्षमा आफू रहेको प्रधानमन्त्रीद्वारा जानकारी। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा संसदीय समितिको कार्यादेश तयार गर्न गठित कार्यदलको बैठकमा नयाँ प्रस्ताव। समस्याग्रस्त घोषणा गरेका सहकारीको छानबिन हुनुपर्ने माग। न्याय परिषदद्वारा सर्वोच्च अदालतका कामु रजिस्ट्रार हरिराज कार्कीलाई उच्च अदालतको न्यायाधीशमा सिफारिस। कार्कीलाई उच्च अदालत राजविराजको बिरगन्ज इजलासमा पदस्थापन। र सहकारीको रकम अपचलन गरेर फरार भएका जीवी गितेन्द्र बाबु राईको राहदानी रद्द नहुने। सूर्यदर्शन सहकारीको ठगीमा मुद्दा चलेर फरार रहेका 14 जना मध्ये जीवी विरुद्ध रेड नोटिस जारी।